कतिौं जन्मदिन हो रे? सुनि त पुनः एकपटक तुलना गर्न आए जस्तो लाग्यो कि अघि फर्स्टमा आएर उमेर सोध्नुभयो होइन यो के भइरहेको परिवारका सदस्यको संख्या सोध्ने होला सदस्यको संख्या थपिने तयारी हो। स्थायी ठेगाना अस्थायी ठेगानामा जाने होला फेरि स्थायी ठेगाना कहाँ हो जुनको बारेमा अहिलेसम्म थाहा छैन टिनेजर थियौँ होइन स्वरको बेला त्यस्तो पनि भयो नि। मैले कुर्ता लगाएँ भने मेरो मम्मी खुसी हुनुहुन्छ, मैले मम्मीलाई खुसी पार्न लगाएको होइन। मम्मी खुसी हुनुभयो भने म खुसी हुन्छु कि मेरो खुसी चाहिँ मम्मीसँग अड्किएको हुन्छ कि। आफूलाई पीडा दिने त्यो हक त्यस्ता व्यक्तिलाई मात्र दिएका हुन्छौँ जसलाई हामी अथाह माया गर्छौँ कि ऊ त पुरै भावनामा जति मिठो केक पनि हुँदैन आज तपाईँले चाख्ने। खुसीले सधैँ तपाईँलाई पछ्याइरहोस् भनेर म शान्ति शुभकामना भरी हरेक साथमा तिम्रो दीर्घायुको कामना गर्न सकुमा। यार दुवैजनालाई स्वागत छ। थ्याङ्क यू एमएनएम। थ्याङ्क यू अफिसियली नमस्कार। अनि आई थिङ्क दुईजनाको पनि अफिसियली यसरी बसेर अन्तर्वार्ता लिन एमएनएममा चाहिँ पहिलो पटक हो जस्तो लाग्यो हो, किनभने सिङ्गल तपाईँसँग नि क्रिएट गरेको छु, तपाईँसँग इन्टरभ्यू गरेको छु। तपाईँहरूको यो नयाँ टिम खडा भएपछि चाहिँ हो, हुन त हामीले धेरै कुराहरू गरेका छौँ। हामी अफ स्क्रिन पनि कुरा गरिरहेको भएर चाहिँ अन स्क्रिन र अफ स्क्रिन कन्फ्युजन भयो म चाहिँ। जन्मदिन यहाँको होइन, आधा उधी तपाईँको पनि पर्छ। यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। थ्याङ्क यू सो मच। कतिौं जन्मदिन हो रे? हजुर कतिौं जन्मदिन हो रे? सुनि त पुनः एकपटक तेस्रो पटकमा सुनिन्छ पुनः एकपटकको जन्मदिन भने त जिन्दगीले धेरै कुराहरू दिन्छ होइन, तर हामी गणना चाहिँ त्यो चिजहरूको गर्छौँ जुन चाहिँ हामीले पाउँदैनौँ, चित्त बुझाउँदैनौँ कि गन्नका लागि अरू धेरै राम्रा चिजहरू छन्। जस्तै बलुन्स कतिवटा बलुन्स लगाएको छ त्यो गनेर भन्नु। तपाईँको उमेर चाहिँ त्यस्तो गर्नको लागि बनेको होइन? होइन, उमेर भन्दा फरक पर्ने नभन्दा फरक पर्ने भन्दा नि उमेरलाई हामीले त्यत्रो ठुलो प्राथमिकतामा राख्नुपर्ने चिजै होइन जस्तो लाग्छ मलाई। सो हामीबाट इक्जाम्पल सेट गर्ने हो नि त, अनुभवको कुरा गरौँ बरु होइन, अरू कुराहरू साटौँ उमेर नसाटौँ। अनुभव सरप्राइज रहन दिनुहोस् के केही चिज त सरप्राइज पनि रहनु पर्यो नि। भोलि दुई चारवटा मिडियामा के यति वर्ष लाग्यो भने न्युज आइहाल्छ, त्यसैलाई आधिकारिक मानौँला हामी। तपाईँले जवाफ नदियो पनि अनुमान हो, अनुमान मात्रै हो। सो जन्मदिन विशेष शुभकामना के छ? म अर्को कुरा पनि रिकल गरिरहेको छु। अघिल्लो वर्षको जन्मदिन पनि हामीले विशेष बनाउने कोसिस गरेका थियौँ। आई थिङ्क विशेष बनियो होला उहाँको भन्ने चाहना छ होइन। त्यसमा पनि दिन रात दौडधुप उहाँको थियो। त्यो बेला कमेडी च्याम्पियन आएको थियो, यो बेला सकिसक्यो होइन। यो बेलामा अन्तै पुगिसक्नु भयो, तपाईँ अर्कैतिर हुनुहुन्छ होइन। त्यो बेला हामी पनि अन्तै थियौँ, अहिले अन्तै आइपुगेका छौँ होइन। समय परिवर्तन खासमा यो अनुभव चाहिँ गर्नुपर्ने रहेछ, यो हिसाब चाहिँ गर्नुपर्ने रहेछ होइन। सो मलाई अब उहाँको जन्मदिन विशेष त सबै कुरा छँदैछ रिमा होइन। धेरै ठाउँ धेरै पटक अन्तर्वार्ता दिइसक्नु भयो मसँग पनि। एमएनएममा यसरी केसँग बसेर इन्टरभ्यू दिँदा कस्तो लागिरहेछ? पहिलो कुरा त तपाईँहरूको जोडीलाई होइन, प्रोफेसनल जोडी भन्नेको तपाईँ खुसी नहुनुहोस् यतिमै होइन। सो तपाईँहरूको यो प्रोफेसनल जोडीलाई धेरै अगाडिदेखि देखेको अनि वान अफ द एकदमै प्रोफेसनल्ली काम गर्ने टिम जस्तो लाग्छ। हामी दुवैलाई हामी पनि त हामी मात्रै हुँदा पनि कुरा गर्छौँ होइन, मिडियाहरू मध्येमा फलानुको चाहिँ राम्रो हुन्छ भनेर। सो तपाईँहरूको कुराकानीमा तपाईँहरूको काममा चाहिँ एक किसिमको रिसर्च देखिन्छ होइन, अनि त्यो कमिटमेन्ट र डेडिकेसन देखिन्छ। सो कङ्ग्रेचुलेसन, फाइनली यहाँहरूले आफ्नै एउटा टिम खडा गरेर काम सुरुवात गर्नुभएको छ। सो एमएनएन टिमलाई सबैभन्दा पहिला त हार्दिक शुभकामना। आइम स्योर यहाँहरूले जे थालनी गर्नुभएको छ त्यो राम्रो तरिकाले अगाडि बढाउनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ अब के र मेरो मित्रताको जोडी जसरी पहिलेदेखि उदाहरणीय छ या यहाँहरूको यो कामको जोडी पनि त्यसरी नै उदाहरणीय बनोस्। हाम्रो शुभकामना बनिरहेको पनि छ। थ्याङ्क यू सो मच यहाँहरूलाई यो शुभकामना। आई थिङ्क हामीले पनि हिम्मत नयाँ सुरुवातको लागि गरेको तपाईँहरू जस्तै व्यक्तित्वहरू जसले शुभकामना दिइरहनु भएको छ। पर्दा अगाडि होस् पर्दा पछाडि बसेर होस् जहाँ पनि शुभकामना दिइरहनु भएको छ त्यसकै हौसला हो। मैले र मेरो टिमले आफ्नो तारिफ पाइसक्यौँ, अब तपाईँहरूतिरै फोकस छौँ हामी होइन। सो मित्रता के रहेछ जीवनमा?
मित्रता भनेको चाहिँ के रहेछ भने रगतको नाता भन्दा अर्को एउटा घनिष्ठ नाता जुन चाहिँ हामी आफैले जोड्छौँ त्यो सम्बन्ध। कति सम्बन्ध चाहिँ नेचरले नै गडले हामीलाई दिएर पठाएको छ त्यसमा हाम्रो कुनै पनि हात रहँदैन होइन, हामी चुज गर्न पाउँदैनौँ। तर मित्रता चाहिँ एउटा यस्तो सम्बन्ध जहाँ चाहिँ हामी आफ्नो घत परेको आफ्नो मन चित्त बुझाउन सक्ने, आफ्नो मनलाई पिस दिन सक्ने एउटा यस्तो व्यक्ति, एउटा यस्तो ठाउँ खोज्छौँ जुन चाहिँ मित्रताले डिफाइन गर्छ जस्तो लाग्छ मलाई। अनि दिस इज द्याट प्लेस, मेरो एकदम कम्फर्ट प्लेस, मेरो रिस देखाउने प्लेस, मेरो सबै खालको इमोसन्स देखाउन सक्ने प्लेस हो। मित्रता के रहेछ रिमा? अझ गहन जान्छ फेरि उहाँको। मेरो लागि मित्रता चाहिँ के अधिकारी हो है। मैले यो जुनीमा एटलिस्ट यो लाइफमा मैले जे जति साथी सङ्गतहरू गरेँ होइन, प्रोभाब्ली छोटो समयका लागि मैले धेरै साथीहरूसँग नजिक भएको महसुस पनि गरेँ होला। तर मित्रता भनेको चाहिँ कन्टिन्युटी हो रहेछ क्या। जसरी जीवनमा सुख दुःख आउँछ जान्छ होइन, त्यसरी नै लाइफमा धेरै मान्छेहरू भेटिन्छन्। तर तपाईँले जिन्दगीलाई कन्टिन्यू गर्नको लागि तपाईँमा त्यो जोस जाँगर आँट बाँकी छ कि छैन, एनर्जी होइन, इन्थुजियाजम बाँकी छ कि छैन भन्ने कुराले म्याटर गर्छ। जसरी त्यसरी नै मित्रता भनेको चिज चाहिँ कुन पिरियड अफ टाइममा को साथी नजिक थियो होइन कि लामो समयसम्म तपाईँलाई एकनासले कसले साथ दिइरहेको छ कि तपाईँको अप्स एन्ड डाउन्समा होइन, तपाईँको बेस्ट फर्ममा होस् या वर्स्ट भर्जनमा होस्। अनि सो यो लाइफ टाइमको लागि सो फार मेरो लागि फ्रेन्डसिप भनेको के अधिकारी हो। अब तपाईँले भन्नुभयो नि चर्चा परिचर्चाहरू, फेरि हामी त्यो सफलताको उचाइमा होस् होइन, अथवा हामी जीवनको सबैभन्दा खुसी भएको पलमा क्षणमा त्यति धेरै चर्चा परिचर्चा हुँदैन कि, चाहे त्यो व्यक्तिगत जीवनमा होस् अथवा प्रोफेसनल लाइफमा होस् अथवा मिडियाले पनि होइन। जहिले कुरा गर्नु पर्यो भने कहाँनिर चाहिँ दुख्यो मान्छे, कहाँनिर चाहिँ डाउन भयो, कहाँनिर चाहिँ के भयो भन्ने बारेमा मात्रै ज्यादा गफगाफहरू हुन्छन् कि तपाईँले पनि वर्स्ट पोइन्टको अथवा ब्याड पिरियडको लागि चाहिँ आई थिङ्क त्यो नै राइट समय हो जस्तो लाग्छ। फेरि आफ्नो साथी को रहेछ भनेर छुट्याउने पनि त्यो समय हुँदो रहेछ होइन। जीवनमा आएका चढावहरूले धेरै कुराहरू सिकाउँछन्, तर डाउनफल्सहरूले चाहिँ के सिकाउँदो रहेछ? त्यही त डाउनफल्सले को सही मित्र हो भन्ने कुरा सिकाउँछ होइन। त्यसैलाई म फेरि जोड दिन चाहन्छु, हाइलाइटेड बोल्ड होइन। अनि अर्को कुरा चाहिँ जीवनमा सबै खालको चिजहरू चाहिँ हुन जरुरी छ कि। जीवन भनेको एउटै तरिकाले मात्र बग्यो भने त त्यसमा के रमाइलो नै भएन नि। उतार पनि हुनु पऱ्यो, चढाव पनि हुनु पऱ्यो, कहिलेकाहीँ चाहिँ त्यसले एउटै स्ट्याटिक पोजिसन पनि मेन्टेन गर्नु पऱ्यो, फेरि डाउनफल फेरि राइज हुनु पऱ्यो। न त रमाइलो खासै अनुभव, लाइफ भनेको त लाइफ जिउने हो नि त, सबै खालको इमोसन्स बाँच्नुपर्छ। त्यही प्रश्न। जीवनमा आउने डाउनफलले लडाइहरूले चाहिँ फेरि उठ्न सिकाउँदो रहेछ कि। जबसम्म हामी लड्दैनौँ नि तबसम्म फेरि उठ्नुपर्छ, जीवनमा हार पनि महसुस गर्नुपर्दो रहेछ भन्ने कुरै थाहा हुँदैन। स्ट्रेन्थ सिकाउँछ है। मलाई चाहिँ त्यही हो, जीवनमा आउने उतार चढाव, जीवनमा आइलाग्ने ढुङ्गाहरूले जब ढुङ्गा ठोकिएपछि चाहिँ दुखाइ सिकाउँछ अनि त्यो दुखाइ सहेर पनि अगाडि बढ्न सिकाउँछ। एक्ज्याक्टली। आफ्नो स्ट्रेन्थ मान्छेलाई चाहिँ त्यति बेला मात्र हामीलाई कति स्ट्रङ छु जस्तो आफू लाग्छ नि, त्योभन्दा हामी कयौँ गुणा स्ट्रङ हुँदो रहेछौँ कि। त्यो चाहिँ परेपछि जब हामी डाउनफल स्टेटमा हुन्छौँ अनि हामीलाई साँच्चीकै दुःखले गाँजेको हुन्छ नि, आफू त्यति स्ट्रङ रहेछु भन्ने कुरा त्यो बेलामा फिल गर्न सकिन्छ क्या। सो आई थिङ्क स्ट्रेन्थ सिकाउनु चाहिँ वान अफ द मेजर पोइन्ट। यता त्यो पोइन्ट, यता यो पोइन्ट जोडे। अनि अर्को चाहिँ जस्तो के अधिकारी, अब आई थिङ्क रिमाले यो कुरा एक्सेप्ट गर्नुहुन्छ कि हुन्न, एउटा यस्तो व्यक्ति लाग्यो नि, अब हामी निकट भएको र चिनेको पनि लामो समय भइसक्यो होइन, प्रोफेसनल हिसाबले मात्र होइन, पर्सनल हिसाबले होइन, धेरैवटा हिसाब नगर्नु भनेको होइन, जन्मिएका मिति र जन्मिएका उमेरहरू नगर्न आए जस्तो लाग्यो कि। अघि फर्स्टमा आएर उमेर सोध्नुभयो होइन, यो के भइरहेको, परिवारका सदस्यको सङ्ख्या सोध्ने होला, सदस्यको सङ्ख्या थपिने तयारी, स्थायी ठेगाना, अस्थायी ठेगानामा जाने होला, फेरि स्थायी ठेगाना कहाँ जुनको बारेमा अहिलेसम्म थाहा छैन। म मात्र कमजोर होइन, उहाँलाई पनि प्र्याक्टिस चलिरहेछ। होइन, मैले भन्न खास चाहिँ के थियो भने आई थिङ्क यो पनि रमाइलो तपाईँहरू दुईजना भए पछाडि। जस्तो रिमाजीको चाहिँ व्यक्तिगत र व्यावसायिक जीवनका अघि डाउनफल्सहरूका कुराहरू पनि हामीले कति धेरै थाहा पाइसक्यौँ होइन। तर उहाँ एउटा यस्तो व्यक्ति हो कि उहाँ कहिले डाउन हुनुभयो, चाहे त्यो व्यक्तिगत अथवा कहिले व्यावसायिकमा थाहा नै पाउँदैनौँ क्या हामीले होइन, त्यतिसम्म सिक्रेट हुनुहुन्छ उहाँ। तपाईँको चाहिँ अब प्रत्यक्ष त्यो कुराहरू भएर थाहा पनि भयो होला। उहाँको जीवनमा त्यो व्यक्तिगत जीवनमा कहिल्यै समस्या आएन होला रिमा, के लाग्छ तपाईँलाई कि यो यस्तो हो को व्यक्तिसँग कति हदसम्म खुल्ने भन्ने चोइसेस चाहिँ
हरेक इन्डिभिजुअलले आफैले चुज गर्छ कि सायद मैले मेबी बिकज अब म बच्चैदेखि मिडियामै हुर्केको भएर मलाई कम्फर्टेबल फिल भयो मिडियाको अगाडि खुल्नको लागि होइन सायद ऊ प्राइभेट बस्न चाहने मान्छे हो अब तपाईँ त समहाउ मिडियाको थ्रुबाट प्रोफेसनली चिनिएको साथी म त उसको प्रोफेसनली मात्र होइन पर्सनल लेभलमा हाम्रो फ्यामिलीको कनेक्सन छ त्यसको बावजुद पनि के अधिकारी मेरो लागि चाहिँ एकदमै इमोसनल्ली ब्यालेन्स्ड मान्छे हो कि भावनाहरूलाई कसरी व्यवस्थित राख्ने भन्ने एकदमै राम्रो उदाहरण हो के चाहिँ सो मैले ऊबाट सिक्नुपर्ने एउटा उसको एकदमै राम्रो पक्ष पनि त्यो हो किनभने लाइफमा एउटा मात्र स्थायी चिज भनेको परिवर्तन हो नि त अनि त्यो परिवर्तनमा आफूलाई कसरी स्थायी राख्ने भन्ने चिज चाहिँ सी इज अ गुड एक्जाम्पल किनभने मैले केकीको आँसु खसेको त्यो कहाँ देखेँ भन्ने कुरा नगरौँ एकपटक मात्रै देखेको छु जम्मा जिन्दगीमा होइन त्यहाँभन्दा बाहेक त क्यामेरा अगाडि कहिल्यै पनि होइन त्यो मैले देखेकै छैन अब इमोसनली ब्यालेन्सको कुरा आइहाल्यो खासमा उहाँले मैले हामी दुवैजनाले सिक्न जरुरी छ यो कुरा इमोसन्स कसरी ब्यालेन्स गर्ने हो हामी त अहिले एकछिन बोल्दा बोल्दै पनि रोइदिन सक्छौँ हेर्नु होइन केही कुरा आयो भने त्यो भित्र सूत्र के छ होइन नरुने होइन म पनि रुन्छु धेरै नै रुन्छु इनफ्याक्ट तर उसले भने जस्तो मलाई म त्यति इजिली ओपन अप हुन चाहिँ सक्दिनँ खुल्न सक्दिनँ म हाँसो पनि तपाईँले याद गर्नुभएको छ भने आँसु मात्र होइन जति खुलेर तपाईँ हाँस्नुहुन्छ जति खुलेर रिमा हाँस्छ रिचा दिदी हाँस्नुहुन्छ मेरो हाँसो पनि सायद त्यत्रो गुन्जायमान तपाईँले सुन्नुभएको छैन सो मेरो प्रेजेन्टेसन अफ इमोसन्स नै एकदमै एउटा स्ट्याटिक एकदमै ब्यालेन्स्ड पोजिसनमा छ के सो मेबी द्याट काइन्ड अफ पर्सन नै भएर हो त्यो गर्न खोजेर रोकेर त्यो हुन्छ नि इन्ट्रिन्जिकली नै आएको चिज जस्तो लाग्छ मलाई हामीलाई टिप्स दिनुहोस् न त अब त्यही त यो त नेचुरली नै मैले पाएको स्किल क्वालिटी हो कसरी त्यो क्वालिटी तपाईँलाई दिनु पर्सनालिटी ट्रेट भन्ने कुरा चाहिँ सिकाएर हुँदैन रहेछ कि उसले हामीलाई जति नै मैले यत्रो वर्ष उसको सङ्गत गरिसकेँ सिक्ने भए त मैले उहिले सिकिसक्थेँ होला अहिले पनि मलाई पनि कहिले काहीँ त्यस्तै एकदमै सबै कुरा बिर्सेर तपाईँहरू जस्तै हाँस्न पाए हुन्थ्यो नि जस्तो हुन्छ तर म पनि त सक्दिनँ नि किन त्यो मेरो नेचुरली इनबिल्ट छैन म त्यसरी नै म मुस्काउन मात्रै अथवा भित्रभित्र एकदमै धेरै हाँसिरहेको हुन्छु रिमा म बेन्चा हुँदाखेरि स्वरको बेलादेखि नै हाम्रो यस्तो खालको केमिस्ट्री होइन म जोक क्र्याक गर्थेँ उनीहरू जोक सुने बित्तिकै उनीहरू अब एकदम छताछुल्ला हाँस्ने बानी त त्यति बेलाको लाइक भेरी अर्ली स्टेज हामी एकदम टिनेजर थियौँ होइन स्वरको बेला टिनेजर थियौँ भने चाहिँ अब हामी एकदमै यङ थियौँ होइन मतलब भनेपछि 32 सो म त्यो बेलादेखि नै लाइक 16-17 थियौँ हामी होइन त्यो बेलादेखि नै जो क्र्याक गर्ने तर त्यसमा नहाँसिकन बस्न सक्ने आफू अनि गाली यिनीहरू दुईजनाले खाने किनभने उनीहरू त अब हाँसिहाले यो भन्न पनि नसक्ने कि अब केले जोक क्र्याक गरेको भनेर बिकज म त एकदम इमोसनल ब्यालेन्स स्टेटमा बसिरहेको हुन्छु सो मेरो चाहिँ पहिल्यैदेखि नै के त्यो मेरो क्वालिटी नै हो जस्तो पनि लाग्छ अब कहिलेकाहीँ के भन्ने अब वरदान पनि हो अनि त्यो सेम चिज चाहिँ फेरि त्यसको उस पनि हुन्छ डिसएडभान्टेज पनि हुन्छ भने जस्तो पनि होला कहिलेकाहीँ मलाई चाहिँ त्यो चिज स्क्रिनमा देखाउँदा प्रब्लम हुन्छ त्यही कारणले गर्दा एज एन एक्टर त त्यो चिजहरू क्लियरली देखाउन सक्यो भने मजा हो नि त अब त्यसको लागि चाहिँ मैले आफूमा वर्क गर्नुपर्ने हुन्छ सो यसको एडभान्टेज डिसएडभान्टेज त दुवै छ तर म चाहिँ त्यो खालको व्यक्ति भएकोले मलाई सजिलो लाग्छ अब मित्रताको कुरा आयो अनि नाम पनि आयो आज यहाँ 3वटै सिट थिए होइन 3वटै सिट थिए तपाईँहरू आई थिङ्क यो सबैको लागि उदाहरण हुनुहुन्थ्यो अथवा हुनुहुन्छ पनि होला तर अहिले हुनुहुन्थ्यो भन्ने शब्द उच्चारण किन गऱ्यो भने 1-2 वर्षदेखि साइडमा बस्ने यो काउचहरू खाली नै छन् होइन 3जना मध्ये 2जना मात्रै हुनुहुन्छ होइन अब फेरि बेला बेलामा अब यो मित्रता टुट्यो भनौँ भने तपाईँले बेला बेलामा अब त्यो टुट्यो भनेर जवाबस्वरूप कहिलेकाहीँ भेटेर स्टोरी दिइरहनु पनि भएको हुन्छ होइन तर जुन ब्यालेन्स वेमा तपाईँहरू दुवैजना सँगै सहकार्य गरिरहनु भएको छ व्यक्तिगत र व्यावसायिक जीवनमा होइन बेनिसाजीसँगको त्यो साथ सम्बन्ध र सहकार्य त्यति धेरै पछिल्लो केही वर्षहरूबाट देखिएको छैन होइन यसले हरेक दिन हरेक ठाउँमा हरेक हिसाबका प्रश्नहरू आयो होलान् यसरी दुईजनाले जवाफ दिइदिनुहोस् कि भोलिपल्ट मैले प्रश्न अथवा अरू कोही सञ्चारकर्मीले प्रश्न गर्नु नपरोस् होइन यही नै उदाहरण बनोस् होइन यो छेउको सोफा किन खाली भइरहेको छ 2-4 वर्षदेखि दिउँसभरि कामको लागि जता पुगे तापनि
फर्किएर त घरै जाने हो नि त। सो दिउँसो म घरमा थिइनको मतलब यो होइन कि तिमी परिवारलाई भेटेकै छैन, होइन नि त, होइन। कामको मान्छेले त सोच्ला यो त घरमा छैन, यो त अफिसमा छ भनेर। सो इट्स लाइक द्याट। हाम्रो बन्डिङ भनेको नि एउटा इनोसेन्ट टाइममा अनेस्टीका साथ कनेक्ट भएको सम्बन्ध हो हाम्रो। सो प्रोभेबली हामी सबै प्रोजेक्टमा सधैँ सहकार्य गर्दैनौँ होला। सौभाग्य कस्तो बनिदिन्छ भने एभ्री टाइम तपाईँहरूले हामीलाई भेट्दा चाहिँ के र मलाई चाहिँ सँगै भेट्न पुगिदिनुहुन्छ, होइन। तर जब हामी तिनैजना सँगै हुन्छ त्यस्तो बेला संयोग नजुडेको, त्यो संयोग जुरेको छैन हो, तपाईँले भनेको सही हो, संयोग जुरेको छैन। तर यहाँहरूले हामीलाई भेटाउनु भएनको मतलब यो होइन कि हाम्रो भेटघाटै हुँदैन, कुराकानी नै हुँदैन चाहिँ होइन। यो किन पनि मैले आज प्रश्न गरेको भने के होइन, ल दिनभरि बाहिर काम गरिन्छ, बेलुका घरमा पुगिन्छ, यो कामको कुरा भयो होइन। आज न यो काम हो न केही हो, आज त जन्मदिन हो नि त। सँगै जन्मदिन कति वर्ष मनाइयो होला, जन्मदिनको दिन पनि अफिसै जस्तो सम्झिनु भयो कि घरै सम्झिरहनु भएको छ कि के सम्झिनु भएर खाली भयो? यो चाहिँ एकदमै लास्ट मोमेन्ट प्रिपरेसन हो, होइन। खासमा हाम्रो अरू नै प्लानिङहरू पनि थियो, होइन। खास भन्ने हो भने चाहिँ म जोडिहाल्छु यो कुरामा, किनभने इन्टरनेसनल फ्यामिली जो चाहिँ विगत 1 महिना यतादेखि यहीँ हुनुहुन्छ, विभिन्न सामाजिक कार्यहरू गरिरहनु भएको छ। उहाँहरूको चाहिँ यो फेयरवेल डिनर जस्तो राखौँ, उहाँहरू फर्किँदै हुनुहुन्छ। सो आफ्नो तर्फबाट पनि केही होस्ट गर्न पाइएन। हामीलाई अमेरिकामा जाँदा कति धेरै साथ माया सत्कार दिएर राख्नु भएको हुन्छ। सो हाम्रो तर्फबाट एउटा डिनर अर्गनाइज गरौँ भन्दाखेरि कोइन्सिडेन्टली ठ्याक्क बर्थडे इभमा पऱ्यो कि। सो लेट इट बी बर्थडे डिनर जस्तो भनेर उसले पनि सजेस्ट गर्यो। त्यो भइसकेपछि हुन्छ नि त भन्ने कुराले प्लान भएको। अदरवाइज यो बर्थडेकै लागि प्लान गरिएको थियो भने त डेफिनेटली हाम्रो आफन्तहरू, हाम्रो अझ नजिक अरू साथीहरू, विशाललाई पनि त हुनुहुन्न, कोही पनि हुनुहुन्न आज। इनफ्याक्ट अब ऊ सी इज लाइक फ्यामिली, ऊ त भए पनि नभए पनि वी आर अलवेज टुगेदर, होइन। त्यस्तो खालको यस्तो पनि हो फेरि के को बर्थडे भनेपछि भए पनि नभए पनि उहाँ आइति पुग्नुहुन्छ जहाँ संसारको कुना भए पनि जस्तो लाग्छ मलाई। बोलाउन आवश्यकै नभएको व्यक्ति हो। अब बेनिसाले डेफिनेटली, बेनिसाले एकजना यस्तो व्यक्ति हो जसले मलाई बर्थडे मेरो तिथि मेरो पुस 3 गते गर्छ, जुन भोलि पनि होइन। सो भनेपछि थाहा पाउनुहुन्छ कति घनिष्ठ सम्बन्ध छ। उसले त्यो दिन मात्र 12 बजी ठ्याक्क कल गर्छ, तिम्रो बर्थडे त खास हिजो होइन, सारा संसारले तिमीलाई हिजो विस गरे, तर तिम्रो बर्थडे त खास आज भनेर याद गर्ने व्यक्ति हो। भनिसकेपछि हिजो अस्ति मात्र पनि हामी एकअर्कालाई चेक गरेर आउँछौँ। कहिलेकाहीँ रेगुलर पोस्टहरू देखेनौँ स्टोरीमा, फेसबुकमा भने कि इट्स यु अल राइट भन्ने खालको। सो हामी त्यो खालको बन्डमा छौँ कि अब सधैँ देखिन, सधैँ इन्भाइट गर्न, सधैँ सँगै हुन, डिनर गर्न आवश्यकता छैन कि। सो चेक अन मात्र गरिरहँदाखेरि पनि कहिलेकाहीँ चाहिँ कुन लेभल अफ फ्रेन्डसिप छ भन्ने कुरा थाहा भइहाल्छ। अब अघि तपाईँले म रुन त रुन्छु, धेरै रुन्छु भन्नुभयो। अब हामीले त देखेका छैनौँ र यहाँ देखाउन पनि मिल्दैन अहिले पनि, होइन। तर के कुराले ज्यादा हट गरिरहेको हुन्छ के जीवनमा अहिलेसम्म, होइन। धेरै कुराहरू अप्स एन्ड डाउन्स भोगियो होला, चाहे त्यो करियर हिसाबले होस्, व्यक्तिगत जीवनकाले होस्, पारिवारिक हिसाबले होस्, होइन। धेरै खालका अप्स एन्ड डाउन्सहरू आयो होला। ठ्याक्कै मनमा गढेर दुखाउने कुराहरू के हुन्छन् जस्तो लाग्छ तपाईँको लागि चाहिँ? किनभने यति धेरै ब्यालेन्स मान्छेलाई फेरि न हाँस्नको लागि न रुनको लागि के कुराले गर्छ नि डिपेन्ड हुँदैन नि त, होइन। सो के कुराले धेरै खुसी मिल्छ, के कुराले अलिक ज्यादा रुवाउँछ? हामी ह्युमन बिङ्सलाई चाहिँ नेचरले यस्तो बनाएर पठाएको छ कि हामी खास गरी आफ्नै लागि रुने हो एट द एन्ड। कसैको चित्त दुखेको जस्तो फिल भएर कोही अरू रिजनले रोएको जस्तो लाग्छ, तर त्यो चिजले हाम्रो केही न केही कनेक्सन भएर हामीलाई चित्त दुखेको हुन्छ, अनि मात्र हामी रोएका हुन्छौँ, होइन। त्यस कारणले गर्दा म पनि आफ्नै कारणले नै रुने हो। मलाई विविध कुराहरूले, सामाजिक पक्षहरूले कहिलेकाहीँ छुन्छ, विभिन्न अब वुमेन सेन्सिटिभ इस्युजहरूले पनि छोएर कहिलेकाहीँ कुनै आर्टिकल मात्र पढ्दा, कुनै चलचित्र हेर्दा मात्र पनि यति भाव विहोर हुन्छु। तर त्यसको कता न कता कनेक्सन चाहिँ मेरो चित्तसँग छ के, कतै न कतै मैले त्यो चिजलाई आफूसँग सायद कनेक्ट गरेको हुन्छु, र तपाईँले पनि त्यही गर्नुहुन्छ, रिमाले पनि त्यही नै गर्छ, र हामी आफूलाई नै सबभन्दा बढी माया गर्छौँ। यसमा नो डिनाइङ, यो जति यो त फ्याक्टै हो। त्यो कारण हामी आफ्नै लागि नै रुन्छौँ जस्तो लाग्छ मलाई। सबैजना हामी पनि आफ्नै लागि रुन्छौँ कि हामी चाहिँ आई थिङ्क तपाईँ अरूको लागि रोइरहनु भएको छ, त्यो व्यक्तिले यस्तो गर्यो, त्यो व्यक्तिलाई मैले यति माया दिँदा पनि त्यो व्यक्तिले बुझेन, अथवा मैले जे दिएँ इन रिटर्न मैले त्यो धोका पाएँ, विविध यो कारणले रुन्छौँ। तर त्यसले के भन्दा आफ्नो माया लागेर रोको हो नि त। मेरो समय उसले बुझेन, मेरो माया उसले बुझेन, अथवा मेरो यो काममा यो खालको मैले रेस्पेक्ट र रेस्पोन्स पाइनँ। सो एट द एन्ड मान्छेलाई आफ्नो चित्त नै दुख्ने हो कि रुँदाखेरि। मैले यही सन्दर्भमा एउटा पुस्तक पढेको थिएँ धेरै अगाडि कि, त्यसमा चाहिँ के थियो भने एउटा कस्तो राम्रो इक्जाम्पल दिएको थियो। म तपाईँलाई सर्टकटमा हामीसँग समय छ होला भन्ने अनुमान लगाउँदै 2 एपिसोड हाल्नुहुन्छ। के हुन्छ भने लेट्स सपोज म एउटा पार्टीमा जानु पर्यो,
अनि म जिन्स प्यान्ट र अब मोडर्न मलाई कम्फर्टेबल हुने लुगा लगाएर टी सर्ट लगाएर निस्केँ। अनि मेरो मम्मीले चाहिँ मलाई के भन्नुभयो भने कुर्ता लगाऊ न, कुर्ता लगाऊ, आफन्तहरू पनि आउँछन्, तिमीलाई सुहाउँछ पनि होइन, साँझ खुल्छ पनि भनेर। अनि मलाई लाउनै मन छैन, हजुर जहिले किचकिच गर्नुहुन्छ भन्ने टाइपको कुरा गर्छु, तर हिँड्ने बेलामा म कुर्ता लगाएर निस्किन्छु कि। अनि थ्रु आउट द पार्टी मैले मम्मीलाई भनिरहन्छु कि होइन, तपाईँले गर्दा हेर्नु मलाई यहाँ सल समात्न यस्तो झ्याउ भइरहेछ, प्लेट समात्ने कि सल समात्ने, कस्तो मलाई जिन्स र होइन प्यान्ट र टी सर्ट लगाएर आएको भए कस्तो सजिलो हुन्थ्यो भनेर थ्रु आउट द पार्टी उहाँलाई कराउँछु पनि होइन, घर फर्केर पनि सुनाउँछु। बट त्यसको ब्याक स्टोरी चाहिँ के हुन्छ भने त्यसको द मोटिभ बिहाइन्ड झट्ट सुन्दाखेरि मैले मम्मीको कारणले कुर्ता लगाएँ, तर मम्मीको कारणले नभएर त्यसको रियल मोटिभ चाहिँ के हुन्छ भने यदि मैले कुर्ता लगाएँ भने मेरो मम्मी खुसी हुनुहुन्छ, मैले मम्मीलाई खुसी पार्न लगाएको होइन, मम्मी खुसी हुनुभयो भने म खुसी हुन्छु कि, मेरो खुसी चाहिँ मम्मीसँग अड्किएको हुन्छ कि। सो वाट एभर वी डु, जिन्दगीमा हामीले जे जति चोइसेसहरू लिन्छौँ होइन, जे जति डिसिजनहरू लिन्छौँ, त्यो सबैको प्रमुख कारण एट द एन्ड घुमाइफिराइ चाहिँ हामीले आफूलाई नै प्रायोरिटाइज गरिरहेका हुन्छौँ। हामीले छान्ने चिजहरू, हामीले लिने निर्णयहरूले एट द एन्ड अल्टिमेटली हामीलाई सहज बनाउँछ कि बनाउँदैन भन्ने नै हामी सबैको एन्ड मुख्य ऊ नै त्यही हुन्छ कि, त्यो अल्झेको एङ्कर थट नै त्यही हुन्छ। सो एज सी सेड हुन्छ नि, हामी अरूका लागि रुने होइन कि, हामीलाई जब जब चित्त दुख्छ, हामीले जब जब अप्ठ्यारो परिस्थितिमा डिसिजनहरू लिइरहेका हुन्छौँ, चोइसेसहरू लिइरहेका हुन्छौँ, त्यो सबैको प्रमुख कारण चाहिँ मलाई सहज भयो भने म खुसी हुन्छु, मलाई गाह्रो भयो भने मलाई चित्त दुख्छ, म रुन्छु, मलाई अप्ठ्यारो लाग्छ कि। मेरो ब्रह्माण्डको केन्द्रबिन्दु म हुँ भन्ने लाइन छ नि, जुन दिन म सिद्धिन्छु मेरो लागि यो ब्रह्माण्ड सिद्धिन्छ क्या। एक्ज्याक्टली। सो एट द एन्ड घुमिफिरी त्यो सबै चिज आफूमै आएर हामीले कनेक्ट गर्ने हो, खुसी दुःख माया प्रेम सम्बन्धहरू, त्यसले मलाई खुसी दिन्छ त्यसैले म त्यो चिजलाई अपनाउँछु, त्यसले मलाई दुःखी बनाएर त्यसैले म त्यो चिजबाट टाढा भाग्न चाहन्छु। सो एट द एन्ड म नै मेरो युनिभर्सको चाहिँ सेन्टर हो, एपिसेन्टर। अब आई होप सो तपाईँको त्यो एपिसेन्टरमा तपाईँ बाहेक अरू कसैले पनि भूकम्पको कम्पन दियोस् जीवनमा, त्यही शुभकामना छ मलाई होइन। जस्तो अघि रिमाले भन्नुभयो नि, मेरो लागि मित्रता भनेको नै के अधिकारी होइन, अब त्यति भनिसके पछाडि कति विशेष हुनुहुन्छ भन्ने त थाहा भइसक्यो होला, तर कहिलेकाहीँ के अधिकारीकै कारणले गर्दा आफ्नो मन दुखेको, आफ्नो आँसु झरेको मोमेन्ट छ कि छैन? मलाई त अरू कसैले दुखाउनै सक्दैन, उसले नै हो। साँच्चीकै अघि तपाईँले सोध्नुभएको क्वेसनको प्र्याक्टिकल आन्सर गर्ने हो भने, किनभने हामीले आफूलाई पीडा दिने त्यो हक त्यस्ता व्यक्तिलाई मात्र दिएका हुन्छौँ जसलाई हामी अथाह माया गर्छौँ कि। सो मलाई केही कारणले चित्त दुखाउने, म चित्त दुखाउने हकै अरूलाई दिँदिनँ नि त। मलाई अरू कोही थर्ड पर्सनले गर्दा चित्त नै दुख्दैन, मलाई त उसले केही भन्यो भने चित्त दुख्छ, उसले समय दिएन भने, उसले आफ्नो प्रायोरिटीमा अरू चिज राख्यो भने त्यो बेलामा मलाई चित्त दुख्ने हो। उसको लागि पनि उसले अरू चिजलाई प्रायोरिटीमा राख्यो भने कुनै एउटा मैले इम्पोर्टेन्ट मलाई लागेको चिजमा, सो आई थिङ्क सेम गोज विथ हर। त्यो हामीले स्पेसली थोरै जानलाई दिन्छौँ भन्ने एउटा लाइन छ, तपाईँले कतिको सुन्नुभएको छ होइन, आई फल इन लभ विथ द हार्ट ब्रेकर भन्छ के। किन भन्दाखेरि तपाईँले त्यो व्यक्तिलाई मात्र माया दिन सक्नुहुन्छ जसबाट चाहिँ तपाईँको हार्ट ब्रेक हुनसक्छ के, नत्र त तपाईँले माया दिनुभएको हुँदैन, तपाईँको हार्टै कसरी ब्रेक हुन्छ त। अनि यसमै चाहिँ मलाई अर्को के पनि लाग्छ भने नि, हामी फलाना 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 ढिस्कानाले के भन्यो कसो गर्यो भने हामी पुरा सोचिरहेको हुन्छौँ, चित्त पनि दुखाइरहेका हुन्छौँ कि, अनि फलानाहरूको कुरा हुँदैन। अनि आफ्नो चित्त दुखाउने अधिकार त त्यही वरिपरिका 4-5 जना आफूले स्पेस दिएका मान्छेलाई त छ नि होइन। अनि हामी दुनियाँको टेन्सन लिन्छौँ, कसले के भन्यो भने तिनै वरिपरिका मान्छेहरू चाहिँ विशेष हुन्छन् हाम्रो लागि, सधैँ चित्त दुखाइदिउन्, खुसी दिउन्, तर पनि भोलि त्यही नै मान्छे हुन्छ कि आज हामी झगडा गरेर रोइरहेका हुन्छौँ। को पर्छ त मेरो ब्रह्माण्डमा ऊ पर्छ भनेपछि उसको चिजले मलाई इफेक्ट गर्ने भयो। मेरो ब्रह्माण्डमा त तपाईँ 2 वर्षदेखि पर्नु भएको, म परेको। तपाईँलाई जन्मदिनमा नबोलाउँदा चित्त दुख्थ्यो होला होइन त, त्यस्तै त हो नि होइन। नबोलाए पनि म त तपाईँको जन्मदिन त युनोमा जहाँबाट पनि तोडेर पनि आउँछु। स्पेसल गिफ्ट्सहरू दिने गरेको छ मेरो हरेक जन्मदिनमा। हुन त म त्यो कुनै पनि भौतिक वस्तुहरूको आदान प्रदानको चिजहरूलाई त्यति विश्वास राख्दिनँ, त्यसलाई म कहिले पनि त्यसलाई प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने सोच पनि राख्दिनँ। तर पनि तपाईँले दिएको विशेष गिफ्ट्सहरू चाहिँ मसँग अझै पनि सम्हालिएका छन् र त्यसलाई म कुनै स्पेसल डेमा युज गर्छु भनेर पनि अहिलेसम्म थाती राखेको छु। सो यो के हो अनि फेरि के हो चाहिँ नभनौँ, तपाईँले कमेन्ट बक्समा लेख्नु होला, गेस गर्नु होला। अनि त्यसपछि आज फेरि तपाईँको बर्थडे होइन, त्यही भएर आज गिफ्ट ल्याएको छैन मैले, आज इभ हो तपाईँको होइन। सो त्यही कुरा के तपाईँ के को कारणले गर्दा कहिले काहीँ रुनु भएको छ कि छैन?
के र मेरो बन्डिङ चाहिँ यसरी बिल्डअप भयो नि, यो सम्बन्धले चाहिँ मलाई के कुरा सिकाउँछ नि, कहिलेकाहीँ सिमिलर सिचुएसन हुन्छ अरू मान्छेहरूसँग, अनि हामी बसेर कुरा पनि गरेको छौँ, यही चिज तैँले मलाई गर्दा चाहिँ म लिन सक्छु, अर्को मान्छेबाट मैले यो चिज आउँदा चाहिँ मैले किन त्यस्तो होइन अर्कै तरिकाले रियाक्ट गर्छु भनेर एनालाइज पनि गरिरहेको हुन्छौँ क्या हामी। सो यो सम्बन्धहरूलाई जसरी मल गर्दै गयो नि त्यो सम्बन्धहरू त्यस्तै हुँदै जाँदो रहेछ। उसको र मेरो सम्बन्ध चाहिँ यस्तो भइसक्यो कि इभन इफ फर अ सर्टेन पिरियड अफ टाइम उसको कारणले मलाई चित्त दुख्यो या मेरो कारणले उसलाई चित्त दुख्यो भने नि त्यो क्षणिक मात्र हुन्छ कि केही समयपछि वन्स वी मिट अथवा वन्स वी टक नथिङ म्याटर्स के, वाट म्याटर्स इज वी एक्जिस्ट एन्ड वी भ्याल्यु के, वी भ्याल्यु इच अदर, वी भ्याल्यु दिस बन्डिङ। त्योभन्दा ठुलो कुनै पनि समस्याहरू छैनन्, त्योभन्दा ठुलो कुनै पनि चित्त दुखाइहरू छैन कि। अब हामी त ग्ल्यामर इन्डस्ट्रीका मान्छे पऱ्यौँ नि त होइन, याद छ नि तपाईँलाई, हामी त्यहाँ पनि छौँ होइन। यहाँ जहिले पनि के भनिन्छ भने एक त दुई हिरोइन कहिले पनि असल मित्र बन्न सक्दैनन् रे, अरू असल मित्र बने पनि देखावटी मात्रै हुन्छ अरे भन्छन् कि यहाँ होइन। त्यस्तै हुन्छ हाम्रो इन्डस्ट्रीमा। त्यसको बारे के बोल्न जरुरी छ र? त्यही त अब हामी यहाँसँगै यत्रो वर्षदेखि तपाईँहरूसँगै मनाइरहेका छौँ। मलाई चाहिँ के लाग्छ भने जोसुकै मान्छेले होस्, जब कोही व्यक्तिले केही विषयलाई लिएर अभिव्यक्ति दिन्छ नि, इट्स नट द फ्याक्ट के, इट्स वाट द्याट पर्सन थिङ्क्स अबाउट द्याट पर्टिकुलर पर्सन, सिचुएसन ओर टाइम जोन के, त्यो व्यक्तिलाई लाग्ने चिज चाहिँ अभिव्यक्त गरिरहने हो। यदि हामीलाई हाम्रै विषयमा या कोही पर्टिकुलर हिरोइनको विषयमा, हिरोको विषयमा, चलचित्रलाई त अब त्यो क्रिएटिभ एङ्गल भयो, त्यसलाई छोडिदिउँ होइन। व्यक्तिगत कमेन्ट्स कसैले कसैलाई लिएर गर्छ, कुनै सिचुएसनलाई लिएर गर्छ भने त्यो चाहिँ द्याट्स वाट द्याट पर्सन इज गोइङ थ्रु एन्ड थिङ्क्स अबाउट द्याट थिङ के, त्यो नै सत्य हुँदैन। एउटा तपाईँको सत्य हुन्छ, एउटा मेरो सत्य हुन्छ, अनि एउटा फ्याक्टवाला सत्य हुन्छ क्या। हामी केमा बढी ऊ त पुरै भावनामा हामी केमा बहकिराखेका हुन्छ ज्यादा, हामी फ्याक्टमा कहिल्यै बहकिँदैनौँ नि त होइन। त्यो दुईतिरको सत्यमा को विजेता भन्ने लडाइँ मात्रै हुन्छ जस्तो लाग्छ मलाई। अनुभव, समय र परिवर्तनले चाहिँ मान्छेमा एक किसिमको त्यो मच्युरिटी ल्याउँछ कि। पहिला चाहिँ तपाईँ लड्नुहुन्छ, तपाईँले जे सोच्नुभयो त्यही नै सत्य हो भन्ने कुराको लागि लड्नुहुन्छ कि, तपाईँ जित्न चाहनुहुन्छ। तर पछि तपाईँमा जब अनुभवले तपाईँलाई सिकाउँदै जान्छ, जब तपाईँ जिन्दगीको एउटा सच्चा पाठक बन्नुहुन्छ नि, त्यसपछि तपाईँलाई हार्नुमा मजा आउन थाल्छ कि, त्यसपछि तपाईँलाई जित प्यारो लाग्दैन कि। हार्नुमा जुन मिठास छ, हार्नु भित्र जुन लुकेको जित हुन्छ नि, त्यो जस्तो मिठो आई डोन्ट थिङ्क, त्यो जति मिठो केक पनि हुँदैन आज तपाईँले चाख्ने। म त केही पनि हुँदैन भन्ने सोचिरहेको थिएँ, केक भन्नुभएछ होइन। म त्यस्तो केकको लभर पनि होइन, त्यही भएर मलाई स्वाद थाहा छैन। मलाई तपाईँ त्यो त अभियसली हो, त्यो त जगजाहेर कुरा हो, सबै दुनियाँलाई थाहा भएको कुरा हो। दुनियाँलाई थाहा छ तपाईँ सबैको उति नै प्रिय हुनुहुन्छ भनेर। त्यसै खुसी हुन्छ हेर न। त्यही त, यसरी खुसी हुन पाए पो, यसरी खुसी हुन पाए पो सिकाउनुहोस् न बरु तपाईँको कलाहरू। मैले त भनिसकेँ त, म जीवनभर तपाईँलाई सिकाउन तयार छु भने। तपाईँ सिक्ने नसिक्ने त्यो निर्णय तपाईँको हातमा छ। के क्वेसन थियो र तेर्साको? जिन्दगी भनेको सिकाइ नै हो होइन, सिक्दा सिक्दै जिन्दगी बित्ने हो। देखेर आई एम जस्ट प्रेइङ के, मनैमा तपाईँको यो खुसीले सधैँ तपाईँलाई पछ्याइरहोस् भनेर। शान्ति। हामी सबै पोजिटिभिटीले भरिएका व्यक्तिहरू हौँ। आई थिङ्क त्यो चाहिँ हुनु पनि पर्छ फेरि। यो किन फेरि हाँसिदिनु पर्ने हो सँगसँगै कि कस्तो? अब यसो गरौँ न, अब हामी कार्यक्रमको सायद अन्त्यतिर आइसकेका छौँ होइन। तपाईँको हाँसो बन्द भएन कि। सो उसले चाहिँ एकदमै राम्रो जन्मदिनको गीत गाउन सक्छ क्या, जुन शुभकामना भरि होइन। त्यो मेरो फेभरेट, मलाई चाहिँ हरेक वर्ष यो गीत मैले सुनिनँ उसको मुखबाट भने मेरो जन्मदिन आयो र गयो भनेर म मान्दिनँ। त्यस कारणले प्लिज म साथ दिन्छु, उसले पनि साथ दिन्छ गीत गाउनमा। ओके होइन, यस्तो हो कि खासमा सारेगामापाको बच्चाहरूको त्यो लेभल देखिसकेपछि त्यसपछि चाहिँ मलाई त्यसपछि खासै म आर्ट गर्न सक्दिनँ। तर उसले जन्मदिनकै प्रेसर दिइसकेपछि म जस्तो मलाई अब त्यो हुन्छ नि मान्छेले के भन्लान् भन्ने कुरा भन्दा म धेरै माथि उठिसकेँ। सो विशेषतः उसको जन्मदिनको लागि तपाईँ र हामी मिलेर उसले पनि साथ दिन्छ। होइन तपाईँले आवाजले नै हामीलाई साथ दिनुपर्छ है। हाम्रो लय, भाका, सुर केही पनि यहाँले जज नगरिदिनु होला, भावनाको कदर गरिदिनु होला।
छ उहाँले चाहिँ। भावनाको कदर गरिदिनु होला। सधैँ नै गाउँछु खास उसको बर्थडेमा चाहिँ, अरू बेला प्राइभेटमा गाइन्थ्यो, उसले आज मलाई अन द स्पट फसायो होइन। प्लिज मलाई साथ दिनु है, म चाहन्न कि मेरो मात्रै आवाज यो माइकमा जाओस् अनि। ओके। शुभकामना भरी हरेक साथमा तिम्रो दीर्घायुको कामना गर्न सकुमा, शुभकामना भरी। That's it. Happy birthday. फेरि पनि एकचोटि जन्मदिनको शुभकामना। लास्टमा चाहिँ तपाईँले तपाईँको सामाजिक सञ्जालबाट व्यक्तिगत रूपमा पनि उहाँलाई प्रत्यक्ष अप्रत्यक्ष जसरी भए पनि शुभकामनाका शब्दहरू दिनै रहनु भएको हुन्छ र आई थिङ्क जीवनका हरेक सफलताका र असफलताका क्षणहरूमा साथ पनि दिइरहनु भएको हुन्छ होइन। आज मेरो विनम्र अनुरोध चाहिँ रिमाले केकीलाई कसरी जन्मदिनको शुभकामना दिने रहेछन् भनेर मेरो अडियन्सलाई पनि देखाउन मन लागेको छ। सच ए टफ क्वेसन। साँच्चै नै जति जति धेरै जन्मदिनहरू उसको मनाउँदै गयो जिन्दगीमा अब उसलाई के विस गरौँ भने जस्तो लाग्छ होइन। साँच्चै भन्ने हो भने मच्युरिटीको हिसाबले अनि जिन्दगीलाई ब्यालेन्स गर्ने कला ममा भन्दा बढी छ उमा। अल आई क्यान विस इज तिमीभित्रको त्यो बच्चा र त्यो बालापन कहिले पनि नथाकोस्। तिमीभित्रको त्यो सिकारु स्टुडेन्ट कहिले पनि नहारोस्। जित्न होइन नथाक्न। उसले आफै आई डोन्ट विस हुन्छ नि तिमी विजेता बनोस् भन्ने मेरो शुभकामना होइन। मेरो शुभकामना चाहिँ त्यो दौडमा तिमीले जति अनुभवहरू बटुल्छौ त्यसलाई भ्याल्यु गर्न, जर्नीलाई इन्जोय गर्न सिकोस्। उसको भावनाहरू मैले सबै बुझिसकेँ कि मलाई ती नजिकबाट चिन्छु। सो उसले शब्दमा पनि खास त्यो चिज भन्नु पर्दैन। उसले इनफ्याक्ट तपाईँले आज भनेर मात्र मैले रियलाइज गरेँ कि उसले मलाई आजसम्म कहिले पनि त्यसरी फर्मली बर्थडे विसै नगरेको रहेछ, न त टेक्स्टमा न त फेस टु फेस नै। सो दिस इज द फर्स्ट टाइम सी इज विसिङ मी। अनि त्यही भएर किनभने आवश्यकता नै देखिँदैन कि अहिले पो रियलाइज गरेँ भनेको छैन, किनभने अहिलेसम्म आवश्यकतै थिएन। तर मैले उसलाई ऱ्यान्डम टेक्स्टहरू चाहिँ पठाउँछु अनएक्सपेक्टेड टाइमहरूमा होइन। उसलाई सायद ऊ काममा अन्तै दुनियाँमा भएको बेला उसको बर्थडे कुनै ओकेजनल पनि हुँदैन, तर प्रोबेबली आई जस्ट टेल हर द्याट आई भ्याल्यु हर ओर आई डु द्याट होइन। म चाहिँ कामको यो गाँजो माझोमा अलिकति कहिलेकाहीँ स्वार्थी भएको जस्तो आफूलाई फिल हुन्छ। बाहिर नो मेबी म त्यस्तै खालको नेचर मान्छे भयो वर्कलाई लिएर। ऊ चाहिँ इन बिट्विन अफ वर्क पनि आफ्नो आफन्नाहरू, आफ्नो सम्बन्धहरू, आफ्नो भावनाहरू जाहेर गर्न सक्ने खालको व्यक्ति छ कि। सो आई हेभ सो मच टु लर्न फ्रम हर एन्ड इट्स भाइस वर्सा। एकअर्काबाटै सिक्ने हो, नजिकका मान्छेहरूबाटै वरिपरिबाट सिक्ने हो। के तपाईँलाई चाहिँ के भन्न मन छ रिमालाई? एन्ड आइ एम भेरी थ्याङ्कफुल। म त असाध्यै नै कृतज्ञ छु यो जिन्दगीप्रति, किनभने मैले एकदमै यस्तो खालको साथी पाएको छु जो सँगसँगै म ग्रो हुन सक्छु, जो सँगसँगै म हाँस्न रुन आफ्नो परिवारसँगको जस्तै खुसीहरू बाँड्न सक्छु, दुःखहरू बाँड्न सक्छु। अनि आफूलाई म एक्लो छु, एम्टी छु अथवा मेरो सोलमेट छैन जस्तो अनुभव हुँदैन कि। वेन सी इज देयर, रिमा छ भनिसकेपछि मेरो लागि चाहिँ अब त्यहाँ संसार छ। अब म एक्लो हुनु परेन कि। सो त मलाई एक्लो नहुन दिन उसले जति रोल खेलेको छ मेरो जिन्दगीमा, त्यसको लागि आइ एम भेरी थ्याङ्कफुल टुवर्ड्स दिस युनिभर्स। थ्याङ्क यू। तपाईँले अघि गर्नुभएको प्रश्नको उत्तर चाहिँ सायद मैले अहिले उसले यो एन्सर दिँदै गर्दा चाहिँ के रहेछ मित्रता, के हो त साथी भनेको चाहिँ जिन्दगीमा तपाईँलाई नि बिना जजमेन्ट के, बिकज सबै मान्छे सधैँ सही, सधैँ राम्रो, सधैँ गुड स्टेट अफ माइन्डमा पनि हुँदैन कि होइन। हरेक एङ्गलबाट जो व्यक्तिले तपाईँलाई बिना जजमेन्ट एक्सेप्ट गर्न सक्छ नि, त्यो एक्सेप्टेन्स हाई भएको व्यक्ति के एउटा त परिवार हो। अनि परिवारपछि चाहिँ साथीले मात्रै गर्न सक्छ त्यो चिज चाहिँ। होइन, वी डेफिनेटली करेक्ट इच अदर। हामी एकअर्कालाई एकदम करेक्ट गर्छौँ, तर फेरि ऊ जस्तो छ त्यो रूपमा उसलाई एक्सेप्ट पनि गर्छौँ कि। सो त्यो चाहिँ आई थिङ्क ह्याज टु बी द मोटो अफ फ्रेन्डसिप। सबैजनाकोमा लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई, एक्सेप्टेन्स। आई थिङ्क यो
जीवनमा राम्रो मित्रहरू पाइनँ भन्ने मान्छेले कहाँ चुकिरहेको छ त्यो मित्रताको सम्बन्धहरू केलाउन भन्ने कुराको पनि ज्ञान हुन्छ होला। सो वान्स अगेन थ्याङ्क यू सो मच यहाँ दुवैजनालाई। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। फेरि पनि एकपटक जीवनका हरेक रङ्गहरू रङ्गी नै भनौँ, त्यही मात्रै शुभकामना छ मेरो। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो Thank मच you. एमएनएन टिमलाई। अनि तपाईँहरू पनि अब त अभिन्न अङ्ग जिन्दगीको एउटा राम्रो फ्यामिली जस्तै पाटो भइसक्नु भएको छ। सो थ्याङ्कफुल छु म मेरो जन्मदिन अथवा मेरो यस्तै विशेष दिनहरूमा सधैँभरि यसरी साथ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू Thank you. थ्याङ्क यू फर वाचिङ अस।